सबैजनालाई नमस्कार। तपाईहरुलाई अवगत नै छ कि हामीले लोक सेवा प्रिपरेसनको क्लास गरिरहेका छौं र आज पनि हामीले त्यस्तै महत्त्वपूर्ण एउटा सानो लोक सेवाको भर्बल रिजनिङबाट एउटा सानो पोर्सन लिएर आएको छौं जुन चाहिँ के हो त रिपिटेड प्याटर्न सिरिज। अब धेरै विद्यार्थीलाई चाहिँ रिपिटेड प्याटर्न सिरिज बुझ्न पनि गाह्रो हुन्थ्यो। सर यसलाई कसरी सल्भ गर्ने, यसलाई कसरी गर्ने, यो कस्तो कस्तो खालको क्वेशन हो, ए बी बी दिन्छ, कहिले A1 A2 दिन्छ, यो के हो यो भनेर धेरै जना स्टुडेन्टले हामीलाई कमेन्ट सेक्सनमा साथसाथै मेसेजमा पनि हामीले लेख्नु भएको थियो। त्यही भएर रिपिटेड प्याटर्न सिरिज सम्बन्धीका सबै प्रश्नहरूको समाधान गर्ने स्वरूप हामीले यो एउटा भिडियो लिएर आएको छौं। अब प्रथम त हामीले के बुझ्नु पर्छ भने रिपिटेड प्याटर्न सिरिजमा काम गर्दाखेरि सामान्यतः त्यहाँनेरि चाहिँ अक्षरहरू साथसाथै अङ्कहरू पनि आउन सक्छ। के लेटर्स एन्ड नम्बर्सहरू दुईटै आउन सक्छ र रिपिटेड प्याटर्न सिरिजमा सामान्यतया 3 प्रकारको प्रश्नहरू सोधिन्छ। पहिलो प्रकारको प्रश्न भनेको तपाईको कस्तो हुन सक्छ भने पहिलो प्रकारको भनेको तपाईको सिंगल सिरिज हुन सक्छ है। पहिलो सिंगल सिरिज हुन्छ। अब यो सिंगल सिरिज भनेको चाहिँ कस्तो हो भने यदि एउटा मात्रै लेटर रिपिट भइरहेको छ भन्न खोजेको कि स्मल लेटर मात्र रिपिट हुन्छ कि क्यापिटल लेटर, जस्तै यस्तो आउन सक्छ नि, जस्तै यो ए आयो रे, बी बी आयो रे, सी सी आयो रे, सी सी सी, डी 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 यस्तो प्रकारले आयो भने यो के हुन जान्छ त सिंगल सिरिज हुन जान्छ, किनभने यहाँ स्मल लेटरहरू मात्रै आइरहेको छ हो। यो सिंगल सिरिज हो। यसको फर्मुलाहरुको बारेमा क्वेशनमा सल्भ गर्दै जाँदा हामी हेर्दै जान्छौं। अब नेक्स्टमा के आउँछ भने अर्को डबल सिरिज भन्ने हुन्छ है त। नेक्स्टमा आउँछ हाम्रो डबल सिरिज। अब डबल सिरिज भन्ने बित्तिकै नामैले काफी छ। नामैले काफी छ। कस्तो हुन सक्छ, जस्तै ए आयो अनि यसरी ए आयो, बी आयो अनि बी आयो अनि यसरी बी बी आयो। अब यो त प्याटर्न हो है, एउटा प्याटर्न हो, जस्तो पनि आउन सक्छ। जस्ट हामीले के बुझ्नु पर्यो यहाँनेरि हेर्नु त, यहाँनेरि यसरी के आयो त एउटा स्मल ए आयो एउटा क्यापिटल ए आयो, यहाँनेरि के आयो स्मल बी आयो क्यापिटल बी आयो भन्छ। दुई प्रकारको सिरिज एकै ठाउँमा के भएको छ गाभिएको छ। यो के हुन गयो डबल सिरिज हुन गयो। अब नेक्स्टमा हाम्रो के आउन जान्छ भने ट्रिपल सिरिज भनेर आउँछ र सामान्यतः ट्रिपल सिरिजहरूको फर्मुलाहरू पनि हामीले युज गर्दै स्टडी गर्न सक्छौं, खासै फरक पर्दैन। अब ट्रिपल भनेपछि 3 वटा आउनु पर्यो। के होला, जस्तै ए आयो अनि 1 आयो, बी आयो, त्यसपछि फेरि यसरी बी पनि आउन सक्छ हैन, बी आउन सक्छ यसरी। यस्तो तरिकाले गरौँ न ल, एउटा सिरिजै जस्तो भयो, बी बी आयो रे अनि यसरी यसको बीचमा 1 2 यसरी थपिएको पनि हुन सक्छ। अथवा एकदम सामान्य रूपमा बुझ्दाखेरि A1 BB2 यस्तो टाइपको सिरिजहरू त्यहाँनेरि आउन गयो। एकदम बेसिकमा यस्तो खालको आउन सक्छ भन्ने कुरा हो। अब स्मल आयो क्यापिटल आयो अर्को कुनै त आउनु पर्यो भने जस्तो 1 2 आयो भने ट्रिपल सिरिज हुन्छ। र सबैभन्दा यसको मूलभूत फर्मुला, सबैभन्दा मोस्ट इम्पोर्टेन्ट फर्मुला भनेको यो फर्मुला हो, n * n + 1/2। यो फर्मुला चाहिँ हामीले धेरै भन्दा धेरै यहाँनेरि प्रयोगमा ल्याउँछौं है त। अब नेक्स्टमा जाउँ, क्वेशनतिर जाउँ। पहिलो क्वेशन हामीले के सोधिरहेको छ भन्दा व्हाट इज द 100 लेटर अफ द सिरिज ए बी बी सी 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 डी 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 भनेर सोधेको छ। यहाँबाट तपाईले के अर्थ लाउन सक्नुहुन्छ नि, हेर्नुस् त, सुरुमा सिरिज चिनौं। यो ए छ, बीबी छ, सीसीसी छ, डीडीडी छ, अरु केही छ त्यस्तो केही छैन। यो एउटा सिंगल सिरिज हो। अब यहाँनेरि ध्यान दिउँ है, यहाँनेरि ध्यान दिउँ। सपोज यहाँनेरि मैले ए लेखे, यहाँनेरि मैले बीबी लेखे, यहाँनेरि मैले सीसीसी लेखे, यहाँनेरि मैले डीडीडी लेखे। अब यसलाई मैले यहाँ एउटा ए छ 1 लेखे, यसलाई 2 लेखे, यसलाई मैले 3 लेखे, त्यसैगरी यसलाई मैले के लेखे त 4 लेख्न गए है। यसलाई मैले 4 लेख्न गए। अब हामीले प्रयोग गर्ने भनेको सम अफ नेचुरल नम्बर्स। यसलाई कसरी प्रयोग गर्ने, सुरुमा तपाईको मेन काम भनेको यसरी छुट्याउने काम। तपाईले चिन्नु पर्यो कसरी रिपिट भएको छ, किनभने सिरिज भन्ने बित्तिकै कुनै न कुनै रूपमा त रिपिट हुन्छ हो। त्यही रिपिटेसन हामीले यहाँनेरि बुझ्नुपर्ने हुन्छ। अब 1 2 3 4 यसरी अगाडि बढिरहेको छ है। हामीले प्रत्येक क्वेशनलाई बिस्तारै राम्रोसँगले बुझ्दै बुझ्दै जानुपर्छ, ताकि पछि गर्दै जाँदाखेरि त यो क्वेशन तपाईलाई 30 सेकेन्डमा पनि लाग्दैन, 30 सेकेन्ड पनि लाग्दैन, 20-25 सेकेन्डमा मिलिहाल्छ है। यति कुरा लेख्यो। अब यदि 1 मात्रै हो भने लेटर के हुन्छ, ए हुन्छ। यदि 1 + 2 3 हुन्छ भने थर्ड लेटर कुन हुन्छ हेर्नुस् त, यहाँको थर्ड लेटर यो फर्स्ट, यो सेकेन्ड, यो थर्ड लेटर यो आउँदो रहेछ। यदि मैले के गरे त 1 + 2 + 3 गरे भने 6,
छैटौँ लेटर हेर्नुहोस् है, यो थर्ड लेटर भयो, यो फोर्थ, यो फिफ्थ, यो सिक्स्थ भनेपछि मैले यसरी सम गर्दै जाँदाखेरि यसले चाहिँ अब सपोज मेरो जुन लेटर आउँछ यसले यहाँ सम भएको भ्यालुको सबैभन्दा लास्ट लेटर दिँदो रहेछ, त्यो अङ्कलाई इङ्कित गर्दो रहेछ भनेर भन्न सकिन्छ। अब हामीले अर्को काम, यति कुराहरू पनि थाहा पायौँ। अर्को काम भनेको यो 100 जुन छ 100 पोजिसनमा जानको लागि हामीले के भेटाउनु पर्यो त भन्दा यस्तो भ्यालु जुन हुन्छ नि n को भ्यालु जसले चाहिँ सबैभन्दा समलाई 100 को नजिक लान्छ। जस्तै यसलाई यसरी बुझ्न सकिन्छ, एकदमै सिम्पल तरिका छ, बिस्तारै हेर्दै जानु होला। 100 सम्म पुर्याउनको लागि जस्तै मैले 1 + 2 + 3 प्लस गर्दै गर्दै गए n को सम। अब n को कति भ्यालुले चाहिँ मलाई 100 को नजिकै लाग्छ त्यो कुरा हामीले हेर्नु पर्यो। जस्तै यदि मैले n को भ्यालु कति सपोज गरेँ भन्दाखेरि 12 सपोज गरेँ, 12 गरौँ भने 12 × 13 डिवाइडेड बाई 2, 2 6 जा 12, 6 2 जा 20, 6 3 जा 18, यो 6 1 जा 6 78 आउँछ। यो त अत्यन्तै कम भयो, अझै पनि जान सक्छ होला। अब मैले n को भ्यालु 13 लिए, हेर्नुहोस् है, हिट एन्ड ट्रायलबाट गर्दै जानुपर्छ। 13 × 14 डिवाइडेड बाई 2, 2 7, यो कति आउन गयो 91 आउन गयो। यो कतिमा आउन गयो 91 आउन गयो, 7 3 91 आउन गयो। यदि तपाईले n = 14 लिनुहुन्छ भने के हुन्छ, 14 × 15 डिवाइडेड बाई 2, 2 7 जा 14 हुन जान्छ, यहाँनिर सेम भएर 105 हुन जान्छ। हामीले चाहिएको 100 थियो, यहाँनिर 105 आयो, यहाँ माथि 91 छ हैन। अब हामीले केबाट गर्नु पर्यो त, योबाट भ्यालु गर्नु पर्ने हुन्छ। यहाँबाट हामीले भ्यालु गन्दै गन्दै जानुपर्ने हुन्छ। तर सबैभन्दा सुरुमा त चिन्नु पर्यो कि n = 13 वाला भ्यालु चाहिँ कुन हो त भन्ने कुरा चिन्नु पर्यो। यसको लागि अघि हामीले के भनेका थियौँ, जस्तै 91st पोजिसन भनेको चाहिँ कस्तो हुने रहेछ त भन्दाखेरि यो 13th लेटर जुन हुन्छ नि, 13th लेटरको लास्ट लेटर भनेको के हुन्छ त 91st पोजिसनमा हुन्छ। अब सर 13 लेटर कुन हो त भनेर चिन्नको लागि त हामीले अल्फाबेट सिरिज थाहा हुनु पर्यो। यसको लागि हामी सिम्पल यसो हेर्छौँ, EJOTY गरेर हेर्छौँ। यहाँनिर कति हुन जान्छ 5 10 15 20 25 मान्छे 13 मा के पर्छ, 10 मा J, 11 मा K, 12 मा L, 13 मा M पर्यो कि परेन, 13 मा M पर्यो। यसको मतलब 91st लेटर भनेको चाहिँ के हुन्छ त M हुन जान्छ। यो हाम्रो के भयो त 91st लेटर हुन गयो। कुरा क्लियर छ? यतिबाट हामीले के बुझ्यौं त अहिलेसम्मको लागि हामीसँग के इन्फर्मेसन छ भने 91st लेटर, हाम्रो 91st लेटर भनेको के रहेछ त M भन्ने कुरा हामीलाई थाहा भयो। र अब M को सिरिज पनि सकिसकेको छ। अब के को सुरु हुन्छ त n को सुरु हुन्छ। अब n भनेको 14th लेटर हो, n भनेको के हो त 14th लेटर हो। र हामीले के थाहा छ हेर्नुस् त, यदि फर्स्ट लेटर हो भने एक पटक, सेकेन्ड लेटर हो भने दुई पटक, थर्ड लेटर हो भने तीन पटक, फोर्थ लेटर हो भने चार पटक आउँछ भने 14th लेटर हो भने 14 पटक रिपिट हुन्छ। 14 पटक रिपिट हुन्छ भन्नुको मतलब 91st पोजिसनमा m छ। अब 92nd मा के हुन्छ, 92nd मा n हुन जान्छ, 93rd मा पनि n हुन्छ, 94th, 95th, 96th। अब 14th जोड्यो भने लगभग हाम्रो कति हुन जान्छ 106 पोजिसनसम्म n आउँछ। हामीले सोधेको छ 100 सोधेको छ भन्दा 92 र 106 के बीचमा n आइहाल्छ नि। हाम्रो सही आन्सर के हुन जान्छ त n हुन जान्छ। हो, तपाईले यदि रिपिटेड प्याटर्न सिरिज फर्स्ट टाइम हेरिराख्नु भएको छ भने अथवा पहिलोचोटि यो कुरा देखिराख्नु भएको छ भने यो एप्रोच तपाईको हुनुपर्छ। यो मैले सबैजना जसले चाहिँ रिपिटेड प्याटर्न सिरिज बुझ्नु भएको छ र एकदम बेसिक लेभलदेखि बुझ्न खोजिराख्नु भएको छ उहाँहरूको लागि हो। अब यही कुरा एउटा जान्ने मान्छेले कसरी गर्न सक्छ त हैन, एउटा बुझेको मान्छेले कसरी गर्छ भने उलाई सिधै थाहा हुन्छ कि ए यहाँनेरि 1 छ, यहाँ 2 छ, यहाँ 3 छ, यहाँ 4 छ। उले सिधै 100 को नजिकैको भ्यालु उलाई थाहा हुन्छ के कतिसम्म आउँछ भनेर। उले सिधै अड्कल काट्छ, 13 × 14/2 हुन जान्छ, 2 7 91 आउँछ, 100 को आएन भनेर थाहा पाउँछ। 91 मा 9 जोड्छ, 91 मा 9 जोडेर उले 100 बनाउँछ। 91st मा m छ भनेपछि त अब सबै 14 पटकसम्म त के रिपिट हुन्छ त n रिपिट हुन्छ, उले सिधै m मा टिका दिन्छ। यसरी गर्छ उले भनेपछि 10 देखि 20 सेकेन्ड, म म्याक्स 20 सेकेन्डमा राख्दिन्छु। अब त्यसपछि नेक्स्ट क्वेशनमा जाउँ। नेक्स्ट क्वेशन भनेको के छ भने व्हाट इज द 50th लेटर अफ द सिरिज भनेको छ। अब यहाँनिर उल्टिन गएको छ, हेर्नुस् त ZYYXXXWWW भनेको छ है। यसरी उल्टो सिरिज आउन गएको छ। अब यो उल्टो सिरिज आउँदाखेरि हामीले कसरी गर्ने, अगाडिकै तरिका हो। 50th पोजिसनमा छ, 50th पोजिसनमा छ भने
अहिलेको लागि केही नसोच्ने, यनको कति भ्यालु हुँदा 50 र तपाईँले चिन्नुभयो यो कस्तो सिरिज हो, यो सिंगल सिरिज हो। किनभने यहाँ पनि हेर्नुहोस् त जेड आएको छ, वाइवाई आएको छ, यहाँनिर स्मल क्यापिटल केही पनि छैन, सिंगल सिरिज भयो। यहाँनिर अब सिम्पली यनको भ्यालु निकाल्ने र यो पनि कस्तो छ हेर्नुहोस् त 1 2 3 4 5 यसरी गइरहेको छ है। मैले यसरी सम लेख्दै यसरी अगाडि गइरहेको छ। अब यनको भ्यालु कति राख्दाखेरि सपोज मैले 9 राखेँ, यन इक्वल्स टु 9 राखेँ भने 9 इन्टु 10/2 भनेको 45 आउँछ। अब मैले यनको भ्यालु 10 राखेँ भने के हुन जान्छ, 10 इन्टु 11 डिभाइडेड बाई 2 भनेको 55 हुन्छ। यो हामीलाई चाहिएको छैन, हामी केसँग सहमत छौँ त, यहाँ 45 सँग सहमत छौँ। अब अर्को कुरा, यो लेटर उल्टो गइरहेको छ, यो लेटर उल्टो गइरहेको छ। उल्टो गइरहेको छ भनेपछि अब के गर्नु पर्यो त, ए देखि गन्छौँ हामी, हात मान्छौँ। अब ए बी सी डी ई एफ जी एच गर्दै जान्छ। अरे यार पछाडि के आएको थियो, कन्फ्युज हुन्छ। यसलाई यसरी गर्ने, यहाँ यन इक्वल्स टु 9 छ हो, यसलाई सिधै हेर्ने, एबिसिडीबाटै हेर्ने। एबिसिडीबाट हेर्दा हाम्रो यो के हुन जान्छ त, आई हुन जान्छ। यो पनि हेरिराख्नु पर्दैन, यो भन्दा सजिलो तरिकाले म चाहिँ सिकाइन्छु। अगाडिबाटै हेर्ने, पछाडिबाट हेर्नु परेन, अगाडिबाट एबिसिडीबाट बन्दै जाने। एउटा कुरा के हुन्छ भने यदि मैले ए प्लस जेड जोडे भने 27 हुन्छ, बी प्लस वाई जोडे भने 26 हुन्छ। हामी यो कुरा क्लासमा अध्ययन गर्छौँ, टेन्सन नलिनु, एकदम डिटेलली यो कुराहरू, यो सबै ट्रिक्सहरू चाहिँ क्लासमा अध्ययन गर्छौँ। अब यसको लागि त तपाईँहरूलाई थाहा नै छ, 9745699899 मा तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। यसको बारेमा डिटेलली अध्ययन गर्छौँ। अब सिम्पली हामीले यहाँनिर गर्ने के हो भन्दा, यो 9 छ नि, सपोज 9 प्लस केही सपोज गरिदिउँ, सपोज यो गर्दाखेरि चाहिँ 27 आउँछ। यस्तो कुरा हेरौँ, यो ओ होइन, यो भनेको 27 माइनस 9 भनेको 18 हुन जान्छ। अब मैले के भेटेँ भने यदि मैले सिधा हेर्दाखेरि 9 लिटर हेर्छु नि, अब ठ्याक्कै मैले 27 सँग सबट्र्याक्ट गरेँ भने के हुन जान्छ भने उल्टोबाटको त्यो लिटर आउँछ क्या। जस्तै यदि यनको भ्यालु 1 भएको भए मैले चाहिँ 27 माइनस 1 गरेको भए 26 आउँछ। यो 26 भनेको के आयो त, जेड आयो। ए त जेडको ठ्याक्कै अपोजिटमा छ कि छैन, ए ठ्याक्कै जेडको अपोजिटमा छ नि हो। यसले पनि 9 को उल्टो तर्फबाट कुन चाहिँ भ्यालु आउँछ त्यो दिन्छ क्या, उल्टो तर्फबाट। भनेपछि अब 18, फेरि 18 भनेको कुन हुन्छ होला त, 18 भनेको यहाँ हेरी सिम्पली हाम्रो यो फर्मुला लगाउने इजेओ छ, यो भनेको 5 10 15 छ भनेपछि पी भनेको 16, क्यू भनेको 17, आर भनेको कति हुन्छ 18 हुन जान्छ। यति त पत्ता लाग्यो, आर भनेको 18 भयो भनेपछि 45th पोजिसनमा, 45th पोजिसनमा के हुने रहेछ, आर हुने रहेछ। अब 46 मा घट्दै गइरहेछ नि, जस्तै आर आयो, आर पछि के आउँछ, क्यू आउँछ कि आउँदैन, आर पछि क्यू आउँछ भनेपछि 46th पोजिसनमा क्यू, 47th मा यो क्यू त 17 पोजिसनमा छ भने 17 18 वटा जति रिपिट हुन्छ भन्ने कुरा हो। जस त्यो कुरा हामीले खासै मतलब भएन, तर यसपछि आउँछ क्यू, क्यू पछि आउँछ फेरि क्यू आउँछ, क्यू आउँछ, क्यू आउँछ, क्यू आउँछ। कतिपटक क्यू आउँछ होला त, यो कुरा यसो अड्कल काट्ने, कतिपटक क्यू आउँछ होला। यो उल्टोबाट कतिौं पोजिसनमा छ हेर्नु है, यो उल्टोबाट कतिौं पोजिसनमा छ, 8औं पोजिसनमा छ भनेपछि क्यू चाहिँ कतिपटक 9 पटक रिपिट हुने भयो हैन। यो 8औं पोजिसनमा जान्छ 9 पटक यता क्यू रिपिट हुन्छ। 45 मा आर आयो भने 46 47 48 49 50, 50 मा क्यू आउँछ। यति कुरा थाहा भयो, तपाईको क्यू एन्सर हुन्छ हो। यसरी हामीले चाहिँ आफ्नो दिमागलाई सेट गर्नु पर्यो, यसरी एक्सप्लेनेसन गर्नु पर्यो, माइन्डलाई त्यसरी एक्सप्लेनेसन गर्नु पर्यो। जब प्र्याक्टिस राम्रो हुन्छ, प्र्याक्टिस राम्रो भइसकेपछि त यो क्वेशन 20 सेकेन्डको हो के हैन। स्टुडेन्टहरुको एउटा क्वेशन के हुन्छ भने सर तपाईले सिकाउँदाखेरि किन यति लामो तरिकाले सिकाउनुहुन्छ, किन छोटो तरिकाले सिकाउनु हुँदैन भन्नुहुन्छ। अब सुरुमा तपाईहरुलाई छोटो तरिका लामो तरिकाले गर्न आउँदैन भने ट्रिक कसरी याद हुन्छ त। यो कस्तो कुरा हुन जान्छ भने तपाईले चाहिँ सिधै सर मलाई चाहिँ ब्रेनको सर्जरी गर्न सिकाइदिनु न भनेर भन्नुहुन्छ, जबकि तपाईलाई शरीरको बारेमै थाहा छैन हैन। हो यस्तो हुन जान्छ कि त्यही भएर मेहनत गर्न जरुरी छ र लोकसेवा मेहनत बिना अगाडि बढ्दैन, पार हुँदैन, यो कुरा हो। नेक्स्ट क्वेशनमा जाउँ। यो के हो भयो, नेक्स्ट भनेको हाम्रो यहाँनिर व्हाट इज द 100th लेटर अफ द सिरिज के छ त यहाँनिर ए एबी एबीसी एबीसीडी भनेर आएको छ। अब सिम्पली यहाँनिर हेरौँ के भएको छ, यहाँ ए आएको छ, यहाँ एबी छ, यहाँ एबीसी छ, यहाँ एबीसीडी यसरी आउन गएको छ है। ए छ, एबी छ, एबीसी छ, एबीसीडी छ, यसरी आउन गएको छ।
यहाँनिर सिम्पली अब यहाँ पनि 1 + 2 + 3 + 4 हुँदै गइरहेको छ। अब अगाडि हामीलाई थाहा छ यदि मैले n को भ्यालु 13 सपोज गरेँ भने 13 × 14 / 2 2 7 जा 14 यो भनेको 91 हुन जान्छ। अब 91st पोजिसनमा कुन हुन्छ होला? 91st पोजिसनमा हेर्नुस् है त, यहाँ 1 मा a थियो, 1 2 यहाँ 2 लियो भने ab छ, म्हणजे थर्ड पोजिसनमा b हुन्छ। अब 13 पोजिसनमा कुन लेटर हुन्छ त्यो पत्ता लगाउने। यो कसरी आइरहेको छ हेर्नुस् है, a b c छ, a b c d छ, यसरी आइरहेको छ। अब हेर्नुस् है, यहाँ थर्ड छ, यहाँ फोर्थ छ। यदि मैले सबैलाई जोडेर 10 बनाउने हो भने यो सबै जोडेर 10 हुन्छ। 1 2 3 4 5 6 7 8 9 10 डी आउँछ कि आउँदैन? 10 कसरी आउँछ? 4 × 5/2 2 2 जा 4 यहाँनिर आउँछ 10, यसरी 10 आउँछ। भने यसरी खासमा काम भइरहेको छ क्या। यहाँनिर 10 आयो नि, यो फोर्थ पोजिसनमा आइरहेको छ, फोर्थ पोजिसनमा भइसकेको छ, 4 × 5 यो 10 आयो। भने 91st मा कुन हुन्छ त? यहाँ 13 छ नि, 13 छ, 13 छ भने 13 को कुन हुन्छ होला? अघि भर्खरै हामीले कुरा गरेका थियौँ। 13 भनेको कुन हुन्छ? हामीलाई थाहा छ j भनेको कति हो त? j भनेको 10 हो, k भनेको 11 हो, l भनेको 12 हो, m भनेको 13 हो है। यो जहिले यही फर्मुला युज गर्नुपर्छ भने चाहिँ सिफ्लोरक्स भन्ने पनि युज गर्न सकिन्छ। जस्ट हामी बेसिक लेभलबाट बुझ्दै गइरहेका छौँ। यो m भनेको कति भयो त? 13 भयो। भनेपछि यो m छ यहाँनिर 13 मा। अब 91 बाट हेर्नु पर्यो। 31 मा 91 छ भने 92 मा कति हुन्छ? 92 मा a हुन्छ, 93 मा b हुन्छ, 94 मा c हुन्छ, 95 मा d हुन्छ, 96 मा e हुन्छ, 97 मा f हुन्छ, 98 मा g हुन्छ, 99 मा h हुन्छ र 100 मा कति हुन्छ त? i हुन जान्छ। 100 मा i भयो चाहिँ अप्सन बी भयो। अब यत्रो धेरै सोच्ने त सर यति लामो जाने यति सबै मैले गर्नुपर्छ पर्दैन। यहाँनिर सिम्पली के गर्ने त? 100 पुराउनको लागि यहाँ मैले कति जोड्नु पर्ने छ? 8 जोड्नु पर्ने छ। 8 जोड्दाखेरि 1 मा 8 जोड्दाखेरि कति हुन्छ? 9 हुन्छ। 1 मा 8 जोड्दाखेरि 9 हुन्छ हैन। 9 भइसकेपछि 9 पोजिसनमा कुन हुन्छ? i हुन्छ। सिम्पली गर्न सकिन्छ। अब यस्तो सानोतिनो ट्रिकहरु त तपाईहरुले आफै क्याल्कुलेसनको लागि छुट्याउन सक्नुहुन्छ। यस्तो ट्रिकहरु अब यो चाहिँ कस्तो हो भन्दाखेरि यो चाहिँ तपाईहरु आफैले बनाउँदाखेरि सजिलो हुन्छ। जुन तरिकाले तपाईहरुलाई पोजिसन याद गर्न सजिलो हुन्छ तपाईहरु त्यही तरिकाले जानुस्। यो पनि एउटा के भयो त? सिंगल सिरिज नै भयो है त। यो पनि एउटा सिंगल सिरिज नै हुन जान्छ। ओके, आन्सर आई भयो। नेक्स्टमा जाउँ। व्हाट इज द 100 लेटर अफ द सिरिज जेड वाई? अघिकै क्वेशन जस्तो भइरहेछ यो है, अघिकै क्वेशन जस्तो भइरहेछ। सिम्पली जेड छ, जेड वाई छ, जेड वाई एक्स छ, जेड वाई एक्स डब्लु छ। अब उल्टोतिरबाट जानु पर्यो। 100 लेटर हामीलाई के थाहा छ? सिम्पली हामीले सपोज गर्ने n = 13 सपोज गर्ने। 13 सपोज गरेपछि यहाँनिर कति आउँछ? 91st आउँछ। अब 91st पोजिसन 13 मा। अब 13 र समथिङ जोड्दाखेरि 27 हुनु पर्यो। भने यो भनेको कति आउँछ? 27 र 13 घटाउँदा 14 आउँछ। 14 भनेपछि के आउँछ? यहाँनिर o भनेपछि n आउँछ। n भनेको कति हुन्छ? 14th हुन्छ। अब हेर्नु चाहिँ फास्ट गर्नु पर्यो। n भनेको कति हुन्छ? 14th हुन जान्छ है। यति भयो। अब n 14th भयो भनेपछि उतापट्टि n आइरहेको छ। 14th पोजिसनमा के आइरहेको छ त? n आइरहेको छ। यसको मतलब 91st पोजिसन, 91st पोजिसन भनेको कुनले ओगटिरहेको छ त? n ले ओगटिरहेको छ। अब फेरि जाने। अब जेड वाई एक्स हुन जान्छ। जेड वाई एक्स छ, यहाँ डब्लु छ, यहाँ v छ, यहाँ u छ, यहाँनिर t छ, यहाँनिर s छ। भने 92nd 93rd 94th 95 96 97 98 99 कति आउन जान्छ? 100 मा r आउन जान्छ। तपाईको आन्सर r हुन जान्छ। यसरी गर्न सकिन्छ हैन। पोजिसन गर्दै जाने। यो पोजिसन गर्ने तरिका आफूले डिभाइस गर्दा अझै राम्रो हुन्छ है। कसैको ट्रिक युज गर्नु भन्दा नि यसमा चाहिँ आफ्नै तरिकाको ट्रिक युज गर्नु भने अझै बेटर हुन जान्छ जस्तो मलाई लाग्छ है त। अब नेक्स्ट क्वेशनमा जाउँ। नेक्स्ट क्वेशनमा के छ? व्हाट इज द 50th लेटर अफ द सिरिज भनेको छ। अब यहाँनिर बल्ल तपाईहरुको डबल सिरिज आउन गयो है त। डबल सिरिज आउन गयो। अब डबल सिरिजमा सामान्यतः हामीले यो फर्मुलाको प्रयोग गर्छौं समको लागि। तपाईहरुले याद गरिराख्नु चाहिँ पर्दैन है, याद गरिराख्नु पर्दैन। सिरिज हेर्ने बित्तिकै तपाईहरुले थाहा पाइहाल्नुहुन्छ। जेनरली म त के भन्छु, सिंगल डबल ट्रिपल सिरिज भनेर याद पनि नगर्नुस्। किन याद गर्ने? किनभने तपाईले सिरिज चिन्न सक्नुहुन्छ त फर्मुला आफै पाइहाल्छ नि है। ल हेर्नुस् है त। अब यहाँनिर हेर्नुस्, यो a र a छ, यो यतिलाई लिनु पर्यो, यसलाई लिनु पर्यो। यहाँनिर एउटा कुरा मैले छुटाएको छु है। यहाँनिर चाहिँ 3 वटा यसरी क्यापिटलमा c पनि हुन्छ है त। अनि यहाँनिर यस्तो छ।
भनेपछि यहाँ ए छ, यहाँ 2 छ, प्लस यहाँ 4 वटा बी छ, यहाँ 4 भयो। त्यसपछि सीसीसी माथिको सीसीसी गर्दा 6 भयो। त्यसपछि यहाँनिर 8 हुँदै गइरहेछ। यसको फर्मुला भनेको n plus 1 हुन्छ। इभन नम्बरहरूको जोड संख्याहरूको योगफल, जोड संख्याहरूको सम भनेको कति हुन जान्छ? n into n plus 1। अब कतिसम्म पुग्नु पर्ने छ? हामीले 50 को नजिक पुग्नु पर्ने छ। 50 को नजिक पुग्नको लागि सबैभन्दा नजिकको भ्यालु कति हुन्छ होला? 7 8 जा 56 हुँदैन, 6 7 जा 42 गर्नु पर्यो। जस्तै n को भ्यालु 6 हाल्नु भयो, n को भ्यालु 6 हाल्दा के हुन जान्छ? यो n को भ्यालु 6 हाल्दाखेरि तपाईको यहाँनिर आउन जान्छ 6 into 7 equals to 42 आउँछ। अब एउटा एक स्टेप बढाउनु भयो, n into 7 बनाउनु भयो भने 7 into 8 भनेको कति आउन जान्छ? 56 आउन जान्छ। यो काम छैन। 42 मा जाम हामी। 42 मा गयौं, n equals to 6 गर्दाखेरि कति आउन गएको छ? 42 आउन गएको छ। अब 42 मा कुन हुन्छ होला त? यसो विचार गर्ने। n को भ्यालु 6, n को भ्यालु 6 हुँदा 5 हुँदा e हुन्छ भने 6 हुँदा f हुन्छ। कस्तो आयो त हेर्नुस् त? f 1 2 3 4 5 अनि त्यसपछि क्यापिटल F 1 2 3 4 5 6। यो चाहिँ कतिऔं पोजिसनमा छ त? 42nd पोजिसनमा छ। यो कतिऔं पोजिसनमा छ? 42nd पोजिसनमा छ। यो काम भयो। अब तपाईहरुले जी आउँछ सर भनेर अब जुन पाए त्यही यहाँ दुईटा जी छ, कुनैमा टिक लाउनु होला, दिमाग खराब हुन्छ, त्यो काम नगर्ने। सुरुमा के गर्ने? गन्ने। यो चाहिँ कति छ? 1 2 3 4 5 6, किनभने यो 6औं पोजिसनमा छ। अब जी त कतिऔं पोजिसनमा छ? 7औं पोजिसनमा छ। 43 देखि 44 45 46 47 48 49 1 2 3 50 भन्छ स्मल जी आउँदो रहेछ। यतापट्टि टिक लाउने, हौसेर फेरि यतापट्टि जी मा टिक लाएर क्यापिटल जी मा टिक लाउने काम कुरो खतम भयो, बिग्रियो। त्यति काम भयो, कुरा बुझ्यो। 42 मा आयो पोजिसन डबल सिरिजको, एकदम सजिलैसँग ढ्याक्राकै मिल्यो है त। ल यसरी गर्न सकिन्छ। हिसाब गर्दै जाँदाखेरि मिल्दै जान्छ, मजा पनि आउँछ कि यो सिरिजको क्वेशन गर्न एकदमै मजा आउँछ। मेरो वान अफ द फेभरेट नै हो। ल यहाँ नेक्स्टमा जाउँ। अब 5th मा भयो, अब 6th क्वेशनमा जाउँ। अब 6th र 7th मा चाहिँ जेनरली मैले ट्रिपल सिरिज लिएको छु। किन भन्दाखेरि ट्रिपल सिरिजको क्वेशन थोरै अडबङ्गै टाइपको क्वेशन हुन्छ के। अब ट्रिपल सिरिजमा चाहिँ म फर्मुला याद गर्न भन्छु। अब ट्रिपल सिरिज कसरी भयो हेर्नुस् त? A1A भनेर छ यहाँनेरि, त्यसैगरी AB A1A छ अनि AB 1 to AB छ। हेर्नुस् त तीनवटा आएको छ नि, स्मल लेटर, क्यापिटल लेटर अनि नम्बर आएको छ। यसमा एउटा फर्मुला के याद गर्ने भने समको लागि n into n plus 1/2 into 3। ट्रिपल सिरिज भनेर चिन्नु भयो भने, यदि ट्रिपल सिरिज भनेर चिन्नु भयो भने n into n plus 1 divided by 2 into यहाँनिर 3 गर्नु पर्यो। यो चाहिँ तपाईहरुको ट्रिपल सिरिजको फर्मुला हुन जान्छ। अब अर्को ट्रिपल सिरिजको क्वेशन चाहिँ यो तपाईहरुको चाहिँ म होमवर्क दिन्छु, अन्तिममा देखाइन्छु, हेर्नु होला। यो फर्मुला लाउने। अब तपाईहरुले चिन्नु पर्यो कि यहाँनिर हेर्नुस् त किन यस्तो गर्नु होला त सरले भन्ने कुरा नि तपाईले यो फर्मुला पनि रट्नु पर्दैन के। खासमा तपाईले ट्रिपल सिरिज आइसकेपछि आपसे आप प्रयोग हुन्छ के यो कुरा। किनभने ट्रिपल सिरिजमा प्रत्येक 3 वटा टर्महरु चाहिँ रिपिट भइरहेको हुन्छ। 3 आउँछ, 6 आउँछ, 9 12 15 18 21 यसरी आउँछ के खासमा। हो त्यो भएर चाहिँ यहाँ 3 ले मल्टिप्लाई भएको हुन्छ। हामीले क्लासमा पढ्दाखेरि यसको बारेमा अझै डिटेलली अध्ययन गर्छौं। ट्रिपल सिरिज के हो भनेर ट्रिपल सिरिजको पुरै के अपरेसन भन्छ, पुरै स्टिङ अपरेसन जसरी ट्रिपल सिरिजलाई हेर्छौं है त। अहिलेको लागि हामी यति याद गरौँ, यो फर्मुला छ। अब यहाँनिर के हुन जान्छ त? यति भ्यालु आएको छ। अब हेरौँ है त। A1A छ नि, यहाँनिर 3 छ, त्यो पनि गर्नै पर्दैन। सिम्पली के गर्ने? n को भ्यालु कति राख्दा 50 को नजिक आउँछ त्यो कुरा थाहा हुनुपर्छ है। n को भ्यालु कति राख्दा 50 को नजिक आउँछ भन्ने कुरा। जस्तै n को भ्यालु मैले 5 राखे, 5 into 6/2 into 3 भनेको 2 3 जा 6 9 9 5 जा 45। यहाँनिर कति आउँछ? 45 आउन जान्छ। यो कति आउँछ? 45 48 जस्तो देखियो होला है। यहाँनिर 2 छ, काट्यो, 2 3 जा 6 5 3 जा 15 15 3 जा 45 भनेपछि 5 राख्दाखेरि जब मैले n को भ्यालु के गर्छु त 5 राख्छु, यो के आउँछ? 50 को नजिक आउँछ कि आउँदैन? 50 को नजिक आएको छ भनेपछि अब 45 आयो। 45 मा कुन पर्छ त त्यो कुरा तपाईले पत्ता लगाउनु पर्यो। अब त्यसपछि चाहिँ तपाईको एनालिसिसको कुरा यहाँनिर आउँछ। मैले तपाईलाई के भने त 45 छ, n को भ्यालु कति राख्दाखेरि त 5 राख्दाखेरि चाहिँ 45 को नजिक आयो। अब यहाँनिर 3 6 9 12 यसरी आइरहेको छ। n को भ्यालु 5 राख्दाखेरि के हुन्छ होला? यस्तो आउँछ A B C D E 1 2 3 4 5 क्यापिटल A B C D C D E यस्तो आउँछ। अनि यो चाहिँ कतिऔं पोजिसनमा छ त? 45th पोजिसनमा छ। यो सबै कुरा पत्ता लगाउन सकिन्छ जति बेला यो कुरा ठ्याक्कै दिमागमा खुल्छ। यसरी ठ्याक्क खुल्छ के यो कुरा नै हेर्दैखेरि नै थाहा पाउन सकिन्छ के।
त्यो बेलामा है त। अब 45 आयो, अब 46 मा कहाँबाट सुरु हुन्छ यो 46 हुन्छ। ए भनेको 46, बी सी डी ई 46 47 48 49 50। हामीलाई चाहिएको 50 हो। यो मिल्यो, यसमा ठ्याक्राको टिक लाउने काम भयो। अब यसमा जाउँ। यो क्वेसन चाहिँ तपाईहरुको के भयो त, आफ्नो टास्क भयो, तपाईहरुको गृह कार्य भयो, जे बुझ्नुस्। तपाईहरुलाई प्र्याक्टिसको लागि भयो। ट्रिपल सिरिजको यो पनि मिठो क्वेसन छ, यतापट्टि त अरु क्वेसन छैन ल। यो क्वेसनहरु भयो। अब हामीले चाहिँ तपाईहरुलाई लोकसेवाको क्लासहरु चाहिँ प्रदान गरिरहेका छौं है। लोकसेवाको क्लास भइरहेको छ। हामीले नासु, खरदार, अफसर लेभलको लागि चाहिँ क्लासहरु गरिरहेका छौं। साथसाथै जस्तै तपाईहरुको क्याडेटहरुको असैहरुको पेपरमा चाहिँ इंग्लिश हुन्छ, नेपाली हुन्छ हैन, कसैकोमा म्याथ हुन्छ, जेनरली क्याडेटहरुकोमा म्याथहरु हुन्छ। अब सेवा सम्बन्धी बाहेकका विषयहरुमा हैन, सेवा सम्बन्धी जस्तै अब भेटनेरी, एग्रिकल्चरहरुको विभिन्न विषयहरुमा सेवा सम्बन्धी जब रिलेटेड नलेजहरु बाहेकको अरु पोर्सनहरु सामान्यतः हामी तपाईहरुलाई यहाँनिर अध्ययन गराइरहेका छौं र अत्यन्तै एफोर्डेबल कस्टमा, एफोर्डेबल प्राइसमा हामी तपाईहरुलाई आईक्यू जीके साथसाथै पब्लिक म्यानेजमेन्ट जुन त्यहाँनिर इन्क्लुडेड हुन्छ त्यो कोर्सहरु पनि गराइरहेका छौं है। र मन्थली हामीले एकदम एफोर्डेबल प्राइसमा, तपाईहरुलाई चाहिँ गाह्रो हुन्छ भने मन्थली छ। साथसाथै अर्को कुरा भनेको क्लास जुममा हुन्छ। तपाईहरुको फिडब्याक लिँदा हामी यसरी नै डिजिटल बोर्डको अगाडि आएर तपाईहरुसँग फिडब्याक लिन्छौं हैन। कुनै बेला हामी यसरी नै अध्ययन पनि गर्छौं हैन। धेरै जसो क्लासहरु हामी यसरी पनि अध्ययन गराउन सक्छौं, जुनमा चाहिँ तपाईहरुलाई ल ठिक छ सर यसो आएर पढाइदिनु पर्यो भने हामी त्यो काम पनि गर्छौं। अर्को कुरा भनेको तपाईहरुलाई नोट्स, भिडियो लेक्चर्स, प्र्याक्टिस क्वेसनहरु फ्री अफ कस्ट हामी प्रोभाइड गर्छौं। एक दिन होइन, 2 दिन होइन, 1 महिना होइन, 2 महिना होइन, 1 वर्ष होइन, 1.5 वर्ष होइन, तपाईलाई जति राख्न मन छ राख्नुस्। त्यो समयसम्म तपाईले त्यो भिडियो राख्नुस्, नोट्स राख्नुस्, पढ्नुस्। केही छैन। विद्यार्थीहरुले पढ्न पाउनु पर्छ र जति बेला मन लाग्यो त्यति बेला पढ्न पाउनु पर्छ। यो होइन कि अब आज तपाई 2 दिन बिरामी हुनुभयो, अरे यार मेरो भिडियोको त अब 3 दिन मात्रै बाँकी छ यार, मैले के गर्ने, त्यस्तो नहोस् कहिले पनि। जुन बेला मन लाग्छ त्यो बेला तपाईले पढ्न पाउनु पर्यो र त्यो तपाईहरुको अधिकार हो है। साथसाथै अब अहिले नयाँ 7879 मा जुन विज्ञापन खुलेको थियो, त्यो विज्ञापनमा तपाईहरुले परीक्षाको लागि त भन्नु भएको थियो हो। त्यो परीक्षाको लागि पनि जुन जोइन गरिराख्ने विद्यार्थीहरु हुनुहुन्छ, उहाँहरुले पनि हामी एकदमै र्यापिड सेसन गरिरहेका छौं है त। आईक्यू जीके को र्यापिड सेसन हामीले स्टार्ट गरेको छौं र त्यसमा पनि तपाईहरु जोइन गर्न सक्नुहुन्छ। कन्ट्याक्टको लागि है, कन्ट्याक्टको लागि चाहिँ तपाईहरुले 9745699899 यो नम्बरको व्हाट्सएप, भाइबर, टेलिग्राममा तपाईले कल गर्न सक्नुहुन्छ अथवा हामीलाई मिस कल पनि तपाईले गर्नुभयो भने हामी तपाईहरुलाई यहाँनेरि पढाउन रेडी छौं। हामी तपाईलाई कल गर्छौं, तपाईले आफ्नो समस्या भन्नुस्, त्यो समस्याको जे पनि सोलुसन हुन्छ त्यो हामी तपाईहरुलाई प्रदान गर्छौं। र साथसाथै अर्को कुरा भनेको कोही एसई पढिरहेको विद्यार्थीहरु हुनुहुन्छ नि, उहाँहरुको लागि खुसीको खबर के छ भने हामीले दशैं पछाडी चाहिँ एसई को एकदमै इन डेप्थ सेसनहरु गरिरहेका छौं है। एसई को स्टुडेन्टहरुको लागि चाहिँ सर अत्यन्तै धेरै मेसेज आइरहेको छ। सबै विद्यार्थीलाई अटाउन सक्छौं कि सक्दैन त्यो त थाहा छैन, तर जतिले सक्छौं हामी पढाउँछौं। तपाईहरुलाई एकदमै एफोर्डेबल प्राइसमा हामीले चाहिँ एसई को साइन्स, म्याथ, ओपीटी म्याथ, सोशल, इंग्लिश, नेपालीको विषयहरु यसरी नै तपाईहरुले अगाडि आएर हामी तपाईहरुलाई पढाउँछौं। त्यसैले तपाईहरुले सर मलाई पनि जोइन गर्न मन छ भनेर अहिले तपाईहरुले भनिराख्नुस्, हामी तपाईहरुलाई ग्रुपमा जोइन गर्छौं है त। ल आजको लागि यति नै। अर्को नेक्स्ट इन्ट्रेस्टिङ सेसन लिएर फेरि पनि हामी उपस्थित हुने नै छौं। सबैजनालाई धन्यवाद र सम्पर्क गर्न चाहिँ नबिर्सिने। फोनमा सम्पर्क गर्न नबिर्सिनु। अहिले